नमस्ते साथीहरू, स्वागत छ तपाईँहरूलाई नेपाली सेयर मार्केट सम्बन्धी पल पलको नयाँ नयाँ अपडेटहरू लिएर आउने क्रममा आज हामी पुनः उपस्थित भइसकेका छौँ भने साथीहरू, आज चाहिँ विशेष गरी आज हामी अप्पर लाहोरी खोला हाइड्रोपावरको आइपिओ थियो, सो आइपिओ चाहिँ आज बाँडफाँड हुँदैछ। कति बजे कहाँ आइपिओ बाँडफाँड हुँदैछ र यसमा हामीलाई आइपिओ पर्ने चान्स कति हुनेछ र यसमा आइपिओ चाहिँ हामीले छिटोभन्दा छिटो यसको रिजल्ट कसरी हेर्न सक्छौँ, कुन साइडबाट हेर्न सक्छौँ, सोको बारेमा भिडियोमा विस्तृत रूपमा चर्चा गर्ने थियो। त्यसको साथसाथमा चाहिँ यस कम्पनीको आइपिओ चाहिँ आज हामीलाई परेको खण्डमा चाहिँ यसको नेटवर्क कति रहेको छ, जसको कारणले गर्दाखेरि हामीले भोलि पछि सेकेन्डरी मार्केटमा हामीले यसमा कतिभन्दा कति मूल्य यसबाट हामीले आम्दानी लिन सक्छौँ र यसलाई हामीले सर्ट टर्म होल्ड गर्ने कि लङ टर्म होल्ड गर्ने सोको बारेमा चाहिँ भिडियोमा विस्तृत रूपमा चर्चा परिचर्चा गर्नेछु। कृपया भिडियो अन्तिम समयसम्म हेरेर साथ दिनुहोला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, जसले गर्दा नेपाली सेयर मार्केट सम्बन्धी सम्पूर्ण नयाँ नयाँ आइपिओ राइसहरूको तपाईँले सजिलै अपडेट पाउन सक्नुहुनेछ। साथीहरू, अप्पर लाहोरी खोला हाइड्रो पावरको आइपिओ चाहिँ तपाईँले कति कि त आवेदन दिनुभएको छ, तपाईँको घर परिवारको सदस्यहरूबाट कति आवेदन दिनुभएको छ, तपाईँ यो भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ, कृपया कमेन्ट गर्नुहोला। लागौँ अब विषयवस्तुतिर। अप्पर लाहोरी खोला हाइड्रोपावरको आइपिओको चाहिँ करिब जारी पुँजी आफ्नो 50,98,00,000 मूल्य बराबर करिब 39% हुन आउने 19,88,23,000 रुपियाँ मूल्य बराबरको करिब 19,88,236 किताती यस कम्पनीले आइपिओ निष्कासन गरेको थियो भनेपछि सर्वसाधारणलाई आइपिओ निष्कासन गर्ने आइपिओमध्ये यसको करिब 10% हुन आउने करिब 1,98,824 किता चाहिँ वैदेशिक रोजगारमा रहेको नेपालीहरूलाई आइपिओ निष्कासन गरिकन बाँडफाँड गरिसकेको छ भने, त्यसै गरी यस कम्पनीले आफ्ना संस्थाका कर्मचारीहरूको लागि करिब 39,765 किता चाहिँ आइपिओ निष्कासन गर्नको निम्ति छुट्याएको छ भने, त्यसै गरी 49,412 किता चाहिँ सामूहिक लगानी कोष अर्थात् म्युचुअल फन्डलाई चाहिँ छुट्याएर बाँकी रहेको र सर्व स्थानीय बासिन्दाहरूलाई आइपिओ निष्कासन गर्दाखेरि बिक्री नभएको समेत गरेर करिब 19,53,279 किता चाहिँ सर्वसाधारण पब्लिकहरूको लागि यस कम्पनीले आइपिओ निष्कासन गरेको थियो। साथीहरू, यस कम्पनीको आइपिओमा कति आवेदन परेको थियो भनेर कुरा गर्ने हो भने करिब 13,50,000 किता चाहिँ यस कम्पनीको लागि चाहिँ करिब 13,43,226 लगानीकर्ताहरूले यस कम्पनीमा चाहिँ आवेदन दिनुभएको थियो भने पैसाको हिसाबले भन्ने हो भने करिब 1,51,32,21,000 मूल्य बराबरको चाहिँ यसमा आवेदन परेको थियो र कित्तामा चाहिँ 1,51,32,000 कित्ताको लागि आवेदन परेको छ, जुन चाहिँ माग गरेको भन्दा 7.74 गुणाभन्दा बढी परेको। साथीहरू, करिब 7-8 जनामध्ये चाहिँ यस कम्पनीकोले चाहिँ एकजनाले आइपिओ पाउनेछ, 8 जना बराबर चाहिँ 1 जनाले आइपिओ पर्ने सम्भावना हुनेछ साथीहरू। त्यसैले यसमा चाहिँ माग गरिएको भन्दा बढी आवेदन परेको हुनाले यस कम्पनीको आइपिओ पनि गोला पर्थाद्वारा नै बाँडफाँड हुनेछ साथीहरू। र गोला पर्थाद्वारा बाँडफाँड हुँदाखेरि चाहिँ भाग्यमानी लगानीकर्ताहरू 10 किता सेयर हात पार्न सफल हुने लगानीकर्ताहरू करिब 1,95,336 लगानीकर्ताहरू हुनुहुन्छ भने चाहिँ करिब त्यसबाहेक चाहिँ करिब 12,00,000 जनाको हात भने खाली हुने सम्भावना रहेको छ साथीहरू। र यसको क्यापिटल बिक्री प्रबन्धको रूपमा चाहिँ एनआइसी एसिया क्यापिटललाई आइपिओ बाँडफाँड आइपिओ बिक्री गर्ने र बाँडफाँड गर्ने जिम्मा दिएको छ र क्यापिटलले चाहिँ आज बेलुका चाहिँ 5 बजे चाहिँ आफ्नो अफिसमा चाहिँ आइपिओ बाँडफाँड गर्दैछ साथीहरू। र यस कम्पनीको आइपिओ बाँडफाँड चाहिँ तपाईँले हामीले यहाँ दिएको लिङ्कहरूबाट चाहिँ तपाईँले सजिलै यसको चाहिँ रिजल्ट तपाईँले बेलुका 4-5 बजेपछि चाहिँ हेर्न सक्नुहुनेछ साथीहरू। र साथीहरू, कुरा गरौँ यस कम्पनीको नेटवर्क कस्तो रहेको छ भन्दाखेरि चाहिँ यस कम्पनीको नेटवर्क चाहिँ हाल 57.87 रुपियाँ भएको हुनाले चाहिँ यसको ओपनिङ रेन्ज चाहिँ हामीलाई आइपिओ परेको खण्डमा चाहिँ हामीले सेकेन्डरी मार्केटमा पाउने ओपनिङ रेन्जको कुरा गर्नुपर्दाखेरि चाहिँ 97.87 रुपियाँदेखि 293.61 रुपियाँसम्म ओपनिङ रेन्ज यस कम्पनीको हुनेछ भने चाहिँ यसको नेप्सेमा चाहिँ हामीले अधिकतम मूल्य 450 न्यूनतम 350 बिचमा चाहिँ कारोबार रहने चाहिँ हामीले अनुमान गर्न सक्छौँ साथीहरू। र यस कम्पनीले तत्काल हामीलाई बोनस दिने सम्भावना चाहिँ एकदम न्यून रहेको छ, तर यस कम्पनीलाई चाहिँ हामीले बुल मार्केटको निम्ति होल्ड गर्दाखेरि चाहिँ हामीलाई उपयुक्त हुनेछ।
साथीहरू र बोनसमा पनि 5-6 वर्षसम्म चाहिँ हामीले यदि यसलाई हामीले होल्ड गर्न सक्यौँ खण्डमा यस कम्पनीले चाहिँ राम्रै लाभांश दिन सक्नेछ र यस कम्पनीलाई चाहिँ हामीले सर्ट टर्म होल्ड गरेर सेल गऱ्यो खण्डमा चाहिँ हामीले 450 रुपियाँ प्रति किताब पाउने सम्भावना चाहिँ एकदम तीव्र रहेको साथीहरू र यो भिडियो हेर्ने हाम्रो सम्पूर्ण साथीहरूलाई आइपिओ परोस् आज हाम्रो तर्फबाट तपाईँलाई धेरै धेरै शुभकामना रहेको छ भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद नेपाली सेयर मार्केट सम्बन्धी कुनै पनि जिज्ञासा भए तल कमेन्ट गर्नुहोला भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद